ल अब के हो त स्टार्टर हो यो युट्युबमा हो कि केमा साथी यार भागे झर यार पखालेर खानु यार तपाईँले पखालेर खानु होइन फेरि ऊ हुन्छ त पुरै प्योर माल किलिक बाहेर होइन यस्तो त छोड्नुहुन्न त फेरि अब होइन राम्रो हुन्छ त खान्छ फेरि भाग अर्कै लगिदिन्छ अरे त जस्तो लाग्यो यार अलि मजाले हम्का खान्छ ल यो चाहिँ हाम ल खाए साथीले स्टार्टर ब्रेकफास्ट चाहिँ हाम्रो आज खरबुजाबाट आएछ कम्पिटिसन गर्नुपऱ्यो क्या काक्री हो ठुलो सुरु गरिदिएँ त खाएला यसमा चल भिडियो भइरहेछ त एक त खेलानु न यो त यसलाई नि फेरि बनाउँछु है म यसो लक्की भा बड्का बड्का कस्तो नमान्ने जिङ्गा यार भारी त के लानु पर्यो ल्याएको थियो खरुजा खानै दिएन यार
मकै पनि आयो अरु त्यो थालमा राखेर नि छोडिदिन न गाउँमा मेरो बहिनीले डाइटिङ गर्ने अरे क्या झिङ्गाले क्या डिस्टर्ब गरे अनि मधेसबाट खरुजा मगाएर कि अनि उसको अफिसमा बसेर खाएर डाइरिया भइदियो त मलाई नि मेरो त अलि राख्रा छ नि त इन्जिन साथी कम्तीमा यहाँ 45 मिनट बस्छ यार आधी घन्टाको फरकमा भात खानु अगाडि यहाँ टोइलेट सिधै हुन्छ नमस्ते कता ल्याउनु नि हो म ल्याउँछु नि त एकछिन ल ल्याइहाल्नु भने मधेसको ट्र्याक्टर माटो मल धान होइन अरू के बोकिन्छ गोलियाहरू हाम्रो खरबुजा मुखबाङलाई अघि चाहिँ डिस्टर्ब भइरहेको थियो यार खानु यार म खान्न झन् तपाईँको लागि भनेर राखिदिएको मेरो लागि हो नि त यतिको सोच्दिने मान्छे यार संसारमा मैले पहिलोचोटि पाइदिएँ त्यही भएर म खाँदैछु मेरो लागि भनेर राखिदिनु संसारमा यार यस्तो सोचिदिने मान्छे कहिले पाएको थिइनँ यार यो खुसियाले खाइदियो मिठो छ
अब खत्म भयो अब त प्याक गरेर बोक्ने हो झिल्लीमा राखेर बोक्ने हो उही ना काटो उबर लैजिबी नाति नाति बसिरहेर चाहिँ बसेको त के हो मकै मिठो रहेछ अलिक राम्रो मिडल स्टार्टर मिडल मेन कोर्स चाहिँ कतिखेर हुन्छ तिमी मेन कोर्स प्याकिङ हुन्छ दिदी आउनु न मै गुलियो रहेछ अस्तिको मुख्य फुल्ने यहाँ बनाएको छ अस्ति कहाँ खालो नम्बर से लीजिए कहिले छोरीले उठाउँछ कहिले बुहारीले उठाउँछ कहिले उठ्दै हुँदैन आमा त गर्नुहुन्न काम बैठक जानु भएको छ Awesome.
स्टार्टर पनि भयो यो हाम्रो खरबुजा र मकै मुखबाङ पनि सक्यो आइएम द विनर म चाहिँ विनर भएको छु लुजर असन खाइसकेको छैन मजाले चपाएर खानुपर्छ काको रङ्गो बरी ठिक छ यो खरु चाहिँ मैले लानुपर्ने हो म बोक्न सक्दिनँ कति दुई ढाइ तिन क्विन्टल ओ लुजर यहाँ न हेलो पर्दैन दिशा गरेपछि चाहिँ हात धुँदैन यार मकै खाएपछि हात धुने ल ल तपाईँ हार्नु भयो यसको ब्लग चाहिँ भयो तपाईँले मलाई पार्टी दिनुपर्ने हुन्छ के हो यो सिजनको लास्ट खरबुजा
मलाई चाहिँ हाम्रो कलावती दिदीले गिफ्ट दिएको गिफ्ट दिन लाग्नु भएको छ। म एक्लै चाहिँ खान सक्दिनँ, फेरि बोक्न सकिन्छ गाह्रो हुन्छ होला, मेरो हात गलिसकेको छ। कम्तीमा पनि यो साढे 32 केजी छ, किनभने यो हेर्दा मात्र सानो हो नि त, यसको वेट धेरै छ। आज तिन चार दिन होइन कोही नि जाउ बेची हो। त्यही भएर यो खरबुजा उहाँले पाउनुहुन्न, यो अब उहाँ त मैले जैसे कम बारे कम लान्दे जी के पहले रूम पास तक है वो जो था को हां अब यहां से के ले जाने के ले तो घर कोई लड़का नहीं हमारा लड़का अब यो चाहिँ जिल्लो बोकेर लानु पर्छ। म आत्मा बोक्न सक्दिन, त्यो बाइकमा बोक्ने हो कागज सो करबो का गद्दे। तपाईँलाई धेरै धेरै धन्यवाद त्यो खरबुजाको लागि। अब त्यो अस्तिको खरबुजाको त्यो दण्ड चाहिँ हाम्रो सरले तिर्नुहुन्छ है। ल आजको खरबुजा मुखबाङ अलिकति यो दुई तिनवटा त्यहाँ सुँगुर पाठाले डिस्टर्ब गर्यो। सुँगुर पाठाको आएको यार, यहाँ सुँगुर पाठा पनि देखाइदिनु डिस्टर्ब गर्ने यार, खालि उठेको हिँड्नुपर्छ यहाँ छ। यिनीहरूले बसेर राम्ररी खानै दिएन कि, यिनीहरूलाई कुन दिन आएर यिनीहरूलाई झिरमा पोलेर खानुपर्छ चुवाँचेलाई। चुवाँचे ठिक छ ओ डन ल है त हेमेजी। अँ तपाईँले त दण्ड तिर्नुपर्ने रे, के छ त अनि हो भनेपछि यो खरबुजा तपाईँले खान पाउँछ कि पाउँदैन? यो त मिलिहाल्छ, मिल्छ बोक्न सक्नुहुन्छ त गिलगिलबा म 32.5 केजी भन्दैछु। ल अब हामी यो गिफ्ट बोकेर हामी जाने हो, अलिक टाढै पुग्नुपर्ने छ, नेपालको पूर्वी बोर्डरमै पुग्नुपर्ने छ। त्यो अब यहाँ धेरै बसेर हुँदैन हामी लाग्छौँ, र आजको यो खरबुजा र मकै मुखबाङ चाहिँ हामीले यहीँ हुन्छ, अरू मुखबाङ इन्ट्रेस्टिङ मुखबाङ चाहिँ लिएर आउँछौँ यो सुँगुर पाठाले डिस्टर्ब नगर्ने तरिकाले है त। ओके बाबा, टेक केयर।